आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईँले हेर्नुहोस् त, यो घेरा भित्रको कति राम्रो जग्गा आज बिक्रीमा आएको छ। पूर्व मोहडा फर्केको छ साथीहरू। यो न्यौपाने गाउँ भयो, भक्तपुरको न्यौपाने गाउँ र न्यौपाने गाउँसँगैको यो एनआइसी एसिया ब्याङ्क भयो है त। यो एनआइसी एसिया ब्याङ्कबाट जम्मा 100 मिटरको दूरीमा जग्गा रहेको छ। हेर्नुहोस् त, अलिकति यतापट्टि आए पछाडि यो एनआइसी एसिया ब्याङ्क भयो। यसरी घुमेर आउने बित्तिकै बिक्रीमा रहेको जग्गा यो भयो। हेर्नुहोस् त, एकदमै राम्रो ठाउँमा छ, प्राइम लोकेसनमा छ, पूर्व मोहडा फर्केको छ, बस्तीको बीचमा रहेको छ, सबै सुविधा भएको ठाउँमा रहेको यो जग्गा चाहिँ अर्जेन्ट बिक्रीमा आएको छ। जग्गा धनीहरू विदेशमा हुनुहुन्छ साथीहरू, तपाईँलाई म विदेशमा रहेको WhatsApp नम्बर पनि दिनेछु। उहाँलाई फोन गरेर थप बुझ्न सक्नुहुन्छ जग्गाको बारेमा, उहाँसँग डकुमेन्टहरू माग्न सक्नुहुन्छ भने अरू जग्गाको बारेमा सम्पूर्ण विवरण त म बताउने नै छु। सानो भिडियो अन्तिमसम्म हेर्नु होला। हेर्नुहोस् त, जग्गा यस्तो खालको जग्गा रहेको छ, एकदमै चारकुना मिलेको छ साथीहरू। 13 फिटे बाटोमा रहेको छ, पूर्व मोहडा फर्केको छ हैन। देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ चाकुनाराय नगरपालिका वार्ड नम्बर 4 को यो न्यौपाने गाउँमा रहेको छ है त। न्यौपाने गाउँमा अथवा यसलाई यो टोललाई चाहिँ बसन टोल पनि भन्दो रहेछ है त। बसन टोलमा रहेको पूर्व मोहडाको 13 फिटे बाटोमा रहेको 33 फिट मोहडा र 48 फिट लम्बाइ भएको 5 आना क्षेत्रफलको जग्गा हो। हेर्नुहोस् त, चाँगुनारायणको मन्दिर यो भयो, बिक्रीमा रहेको जग्गा यो भयो, ठ्याक्कै न्यौपाने यो गाउँमा रहेको अति नै राम्रो बस्ती पनि कति राम्रो छ देख्न सक्नुहुन्छ। नजिकै घरहरू रहेका छन्, तपाईँले तत्कालै घर बनाउन सकिने ठाउँमा रहेको छ। यो चाहिँ बस्तीमा बसेको जग्गा रहेको छ, अथवा पहिरोको खोलाको डर हुने ठाउँ होइन यो। तपाईँले देखि नै हाल्नुभयो, बस्तीको बीचमा रहेको छ जग्गा पनि है त, पिच बाटोमा रहेको छ। र म तपाईँलाई एकैछिनमा यो जग्गासम्म जाने बाटोको लोकेसन पनि देखाउने छु। आसपासको घरहरूलाई मैले देखाइरहेको छु। मजाको 5 आना क्षेत्रफलको यो घरेरी बिक्रीमा आएको छ। 33 फिट मोहडा र 48 फिट यसको लम्बाइ रहेको छ है त। एकदमै राम्रो खडेरी। अब म तपाईँलाई यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउँछु। यो अगाडिपट्टिको यो बाटोलाई देखाएँ मैले, मजाले पिच बाटोसम्म ठाउँमा रहेको छ जग्गा। नजिकै मूलपानी पनि यहाँबाट नजिकै पर्दछ साथीहरू। ओके, अब म तपाईँलाई चाँगुनारायण मन्दिरको ठ्याक्कै अपोजिट साइडमा चाहिँ यो रहेको छ। म तपाईँलाई अब यो सुरुमा नीलबाराहीको मन्दिर देखाउन चाहन्छु। तपाईँहरू यता काठमाडौँतिरबाट आउनुभएको छ भने मूलपानीबाट चाहिँ मूलपानीको पिपल बोट कट्ने बित्तिकै यो बोडेको पुल रहेको छ है। बोडेको पुल कट्ने बित्तिकै थोरै अगाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ यो एउटा चाहिँ नीलबाराही मन्दिर रहेको छ। हेर्नुहोस् त, नीलबाराही मन्दिरको गेट तपाईँले यहाँ देख्न सक्नुहुन्छ। तपाईँले सोध्न सक्नुहुन्छ अथवा गुगलमा चाहिँ तपाईँले नीलबाराही मन्दिर हेर्न सक्नुहुन्छ र तपाईँ यो नीलबाराही मन्दिरको गेटमा आइपुग्नु होला है। यो गेटमा आइसके पछाडि तपाईँहरू अलिकति अगाडि बढ्नु भयो भनेदेखि नीलबाराही हाउजिङ रहेको छ है त। तपाईँलाई म देखाउँदै जानेछु। र यहाँनिर आउनको लागि विभिन्न बाटाहरू रहेका छन् है साथीहरू। तपाईँहरू सल्लाहघारीबाट आउनुभयो भने सिधै माथि नै जान पनि सक्नुहुन्छ होइन। यो चाहिँ नीलबाराही हाउजिङ हो। हेर्नुहोस् त, यो सिधा अगाडिपट्टि चाहिँ तपाईँले यहाँनिर एउटा हाउजिङ देख्नुहुनेछ। 125 वटा कतिवटा घरहरू त्यहाँ बनिरहेको छ साथीहरू, र चाहिँ अहिले पनि बन्दै रहेको छ घरहरू। तपाईँले जानुमा देख्न सक्नुहुन्छ एकदमै राम्रो हाउजिङ रहेको छ। र यो हाउजिङबाट पनि हामीहरू सिधै अगाडि बढ्दछौँ। यहाँनिर चाहिँ आर्मी ब्यारेक आउँछ, आर्मी ब्यारेकबाट पनि सिधै अगाडि हामीहरू बढ्दछौँ। यदि तपाईँहरू सल्लाहघारीतिरबाट आउनुभएको छ भनेदेखि चाहिँ तपाईँहरू सिधै चाहिँ न्यौपाने गाउँमा आउन सक्नुहुन्छ है। अथवा चाहिँ यदि यहाँनिर चाहिँ तपाईँ वीर हस्पिटलले चाहिँ यो 500 रोपनीभन्दा बढी जग्गा चाहिँ लिएको भनेको यही नै एरिया हो। वीर नजिकै चाहिँ यो वीर हस्पिटलको जग्गा रहेको छ होइन। यो सल्लाहघारीबाट चाहिँ सिधा आउने बाटो यो भयो। यहाँनिर आइन्छ, हामी सल्लाहघारीबाट सिधा आउँदाखेरिमा चाहिँ हामी न्यौपाने गाउँतिर जानलाई चाहिँ यताबाट जान्छौँ है त। ओके, मैले भनिहालेँ भोलिको दिनमा हस्पिटल पनि, ठुलो हस्पिटल पनि यहाँनिर नजिकै बन्दैछ। अब हामी ठ्याक्कै न्यौपाने गाउँमा आइपुगिसकेका छौँ। अब जुन बाटोबाट म आएँ त्यो बाटोबाट हेर्दाखेरिमा बाटोको लोकेसन टाढा देखिए तापनि त्यति धेरै टाढा होइन। तपाईँहरू एकपटक अवश्य पनि फिल्ड भिजिट गर्नको लागि आउनुहोला। म ठ्याक्कै यो न्यौपाने गाउँमा आइपुगेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो न्यौपाने गाउँमा सबै स्कुलहरू, कलेजदेखि लिएर गएर हस्पिटलहरू, ब्याङ्कहरू सबै यहाँ तपाईँले पाउनुहुन्छ भने न्यौपाने गाउँको यो चोकबाट चाहिँ अगाडिपट्टि यो एनआइसी एसिया ब्याङ्क रहेको छ। यो एनआइसी एसिया ब्याङ्क कट्ने बित्तिकै चाहिँ तपाईँ राइटतिर टर्निङ गर्नुपर्ने हुन्छ। यहाँनिरबाट राइटतिर टर्निङ गर्नुहुन्छ र यसरी चाहिँ हामी सिधा
अगाडि बढ्दछौँ। अलिकति अगाडि बढिसके पछाडि चाहिँ हामी टक्रक्क लाएर चाहिँ जग्गामा आइपुग्दछौँ। साथीहरू हो यही नै जग्गा चाहिँ बिक्रीमा रहेको छ, देख्न सक्नुहुन्छ। सबै जानकारी मैले दिइसकेको छु र जग्गा धनी अहिले बाहिर हुनुहुन्छ। यसको मूल्य चाहिँ साथीहरू 27 लाख रुपियाँ प्रति आना भन्नुभएको छ भनेदेखि यो जग्गाको लागि चाहिँ तपाईँले कन्ट्याक्ट गर्नको लागि +447427628763 यो नम्बरमा तपाईँले WhatsApp भाइबर गर्न सक्नुहुन्छ भने नेपालमा उहाँको आफ्नो मान्छेको नम्बर 985112 97222 9851297222 नम्बरमा फोन गरेर जग्गालाई भिजिट गर्नुहोला र यो जग्गालाई खरिद गर्नुहोला। साथीहरू आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस्त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।